नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज म एन्जिलिया फ्लावरको केयर टिप्स सबै भन्ने छु। हजुरले एन्जिलिया फुल लिएर चाहिँ नर्सरीबाट लिएर चाहिँ कसरी रेखदेख गर्नु हुँदैछ। कति साथीले भन्नुभएको छ कि मेरो फुल फुल्दै फुल्दैन एन्जिलिया फ्लावर, दिदी केयर टिप्सहरू भन्नुहोस् न भनेर कमेन्ट लेखी पठाउनु भएको छ। हजुरहरूको लागि फेरि पनि वान्स एगेन मैले पोहोर पनि देखाएको थिएँ यो भिडियो, फेरि पनि अहिले यो एन्जिलिया फ्लावरको बारेमा म सबै डिटेल जानकारी दिनेछु। यसरी फुलाउनुको लागि के मल हाल्नुपर्छ भनेर सबै केयर टिप्सहरू दिनेछु, सोइल मिक्सहरू पनि सबै बताउनेछु। स्किप नगरिकन हेरिदिनुहोस् ल। एन्जिलिया फुल भन्ने बित्तिकै हजुरलाई पनि थाहा भएकै कुरा हो कि धेरै किसिमको कलर हुन्छ। अरू यो डबल पनि सिङ्गल पनि हुन्छ। कलर भन्ने बित्तिकै सेतो, रातो, रानी कलर, गुलाबी सबै कलरको हुन्छ है त साथीहरू, हजुरलाई थाहै छ। अरू यो मेरो बिरुवा यो दिदीको कस्तो दामी फुलेको छ भनेर भन्नुहुन्छ। यो मेरो पोहोरको बिरुवा हो। मैले हजुरलाई पोहोरको भिडियोमा पनि देखाएको छु। त्यही मैले यही गमलामा हालेर मैले यो अर्को गमला पनि चेन्ज गरेको छुइनँ। बेला बेला मैले मैले चाहिँ मल हालेर यसरी फुलाएको छु। अरू यो पोहोरको बिरुवा हो, यो 3टा पोहोरको बिरुवा हो। अरू यो ठुलो चाहिँ 3 वर्षभन्दा धेरै भइसक्यो यो बिरुवा चाहिँ। हजुरले यसरी नै मजाले एकमुष्ट गरेर यसरी फुलाउन चाहनुहुन्छ भने मैले चाहिँ गाईको मल हाल्दिनँ है त साथीहरूले। गाईको मल हाल्यो भने चाहिँ मेरो चाहिँ मरेको छ, हजुरको कस्तो हुँदैछ। अनि मैले चाहिँ यो बर्मी कम्पोस्ट चाहिँ यो बर्मी कम्पोस्टमा चाहिँ मैले यो होटलबाट चाहिँ खाइसकेको चियारङ यो धुलाएर चाहिँ मजाले धुलाएर सुकाएर राखेको चियारङ चाहिँ यसै गरेर यसरी मोलमाल गरेर चाहिँ 15 दिनमा 20 दिनमा मैले एक मुठी यसरी हालेर यसरी रोप्छु। अरू पानीको कुरा गर्दाखेरि पानी चाहिँ सुक्खा पनि राख्नु हुँदैन, गिल्लो पनि राख्नु हुँदैन। अरू बर्खा लागेपछि चाहिँ हजुरले यो गमलामा रोपेको भाँडाबाट चाहिँ तल वेल ड्रेन भएर पानी चुन्दैछ कि चुन्दैन भनेर हजुरले चेक गर्नुपर्छ। बर्खा मौसममा धेरै जसो यो हाम्रो तराई क्षेत्रमा चाहिँ बर्खा मौसममा मर्ने गर्छ। पहाडी इलाकामा त जसरी रोप्दा पनि हुन्छ, तर मैले यो तराई क्षेत्रमा चाहिँ हामीले कसरी बचाउने, कसरी यसलाई टेक केयर गर्ने भनेर चाहिँ यसको जानकारी दिनु चाहेँ। अरू हजुरले एन्जिलिया फुल लिएर चाहिँ कसरी रोप्नु हुँदैछ अब म त्यसको बारेमा सबै जानकारी दिनेछु। आउनुहोस्। अब हजुरहरूलाई थाहै छ कि पत्करको मलमा रोप्नुपर्छ एन्जिलिया भनेर हामीले सिधा सिधी भन्छौँ। हजुरले कहाँ पाइन्छ भन्दाखेरि मार्केटमा पनि नर्सरीतिर पनि पाइन्छ यो पत्कर किन्नुको लागि। तर यो मेरो पत्कर चाहिँ के को भने साथीहरू, मेरो चियाबारीको छेउमा छु कि म चाहिँ। अनि चियाबारीबाट लिएको पत्कर हो, चियाको पात हो है त। यो चाहिँ नजिकबाट पनि यसरी खोजेर पनि हजुरले एन्जिलिया फुल रोप्नु सक्नुहुन्छ अल्छी लागेन भने। अनि अरू अब यसमा मैले के मिक्स गरेको छु भने अलिकति माटो छ, अलिकति बलुवा छ। अरू यही पत्कर पनि मैले मिसाएर राखेको। अनि निमखली छ है त साथीहरू। अनि निमखलीको साथसाथमै यो फन्जिसाइड, हजुरले कुनै कम्पनीको पनि हजुरले फन्जिसाइड लिएर लाउन सक्नुहुन्छ। अनि फन्जिसाइड यो माटोमा मात्रै नभएर चाहिँ एन्जिलिया फुलमा पनि किरा लाग्छ है त साथीहरू। अनि एन्जिलिया फुलमा पनि यो फन्जिसाइड चाहिँ पतला गरेर चाहिँ स्प्रे गर्न सक्नुहुन्छ। अनि सोइल मिक्स गर्दाखेरि चाहिँ अलिकति यसरी नै हजुरले लाउन सक्नुहुन्छ। अनि कतिजना साथीले भन्नुहुन्छ कि माटो हाल्नुहुन्न भनेर। अलिअलि मात्रामा हाल्नुपर्छ साथीहरू माटो। यसमा बालुवा, निमखली, माटो अनि मेरो पुरानो पत्करको मल, मेरो बजारबाट किनेको मल छ, त्यही भएर लिउ परेको छ यसमा। अनि फन्जिसाइड हालिसकेँ मैले। अब यो भाँडा सानो भयो, मलाई 2टा गमलामा रोप्नु छ है त साथीहरू मैले। अनि रह्यो यो त हाल्नै पर्छ। हामीले पत्कर जुनै किसिमको पत्कर पनि हाल्दाखेरि हुन्छ है त साथीहरू। किनभने यो पत्कर हाल्यो भने चाहिँ एन्जिलिया फुललाई चाहिँ हलुका माटो चाहिन्छ। एकदम त्यो दलदली खदुवा माटो चाहिँ हुनु हुँदैन, हलुका खालको माटो हुनुहुन्छ। किन हलुका खालको हुनुपर्छ भन्दाखेरि चाहिँ यो एन्जिलिया फुलको यो जराको मुनि चाहिँ यो केस भन्दा नि सानो सानो जरा हुन्छ, त्यही भएर हलुका खालको माटो हामीले युज गर्नुपर्छ। हामीले सोइल मिक्स बनाउनुपर्छ है त। अनि अब यसमा मैले यो पत्कर पनि हालिदिएँ। अनि यो बर्मी कम्पोस्ट यसरी नै हालिदिनुहोस्। हजुरले कतिवटा गमलामा रोप्नु सक्नुहुन्छ त्यही हिसाबले हजुरले सोइल मिक्स यसरी बनाउनुहोस्। मैले यति नै हालिदिएँ। अनि हजुरसित छ भने चियारङ पनि राख्नु सक्नुहुन्छ। जस्तो कि मसित छ र त मैले राखेँ। हजुरसित छैन भने अब नराख्दा नि हुन्छ, छ भने चाहिँ जोगाड गरेर राखेको है त। एक दिन मेरो साथीहरूलाई एन्जिलिया फुलको बारेमा भन्छु भनेर अनि यो चियारङको यो खाएको चियारङको हालिदिएँ मैले यसरी नै। अनि यसरी नै मिक्सअप गरिदिनुपर्छ। अनि हेर्नुहोस् न, हामीलाई यतिकै हामी फुल प्रेमीहरूलाई एन्जिलियाको फुल अब रोप्दाखेरि कस्तो माटो हुनुपर्छ भनेर यतिकै थाहा हुन्छ। हेर्नुहोस् त कति हलुका माटो लिउ परेको भयो नि साथीहरू। हेर्नुहोस् त एन्जिलिया फुल लिएर चाहिँ हजुरले कस्तो साइजको लिएर रोप्नु हुँदैछ। मेन याद गर्ने कुरा हाम्रो तराई क्षेत्रमा चाहिँ मेन याद गर्नुपर्ने कुरा चाहिँ के हो भने एन्जिलिया फुल अब यो साइजको हेर्नुहोस्। यो 1 फुट भन्दा नि अलिकति अल्गो छ, कुनै चाहिँ 1 फुट जतिकै छ हैन साथीहरू नाप्दाखेरि पनि। अनि अब यो यतिकोलाई अलिक महँगो पर्न जान्छ।
योभन्दा सानोलाई चाहिँ अलिक सस्तो पर्नु जान्छ। अनि हजुरहरूले पैसाको लोभले चाहिँ बिरुवा पनि मन परेको छ तर दाम पनि लाउन सक्नुहुन्न, अनि त्यही भएर सानो कलिलो बिरुवा किन्नुहुन्छ र मेन मर्ने कारण चाहिँ त्यही हो। हजुरले अब पैसा जस्तो कि 150 100मा खोज्नुहुन्छ, हजुरले अब लिने ठाउँमै पनि 100मा पाइँदैन भने हजुरले 150 त दिनुहुन्छ नि, तर सानो सानो बिरुवा लिनुहुन्छ। तर मैले चाहिँ बेच्दाखेरि पनि यो साइजको ठुल्ठुलो बेच्छु, दाम पनि त्यही 50 रुपियाँ त धेर होला, कति चाहिँ हुन्छ होइन त, त्यही हिसाब गर्नुहोस् न हजुरले। अब 150 चाहिँ बिरुवा मरेर खेर जानु भन्दाखेरि बरु 50 रुपियाँ थपेर चाहिँ अलिक ठुलो हेल्दी राम्रो बिरुवा किन्नुहोस् भन्न चाहन्छु। अनि मर्दैन, किनभने यो छिप्पेको हुन्छ, यो बिरुवा छिप्पेको बिरुवा किन्नुहोस् है त साथीहरू। अनि अब गमलाको कुरा गरौँ। गमलाको कुरा गर्दाखेरि अब हजुरले एन्जिलिया फुल लिएर आउनु हुँदैछ होइन त, अनि कस्तो गमलामा हाल्नु हुँदैछ? म चाहिँ भन्छु कि माटोको गमला एकदम राम्रो हुन्छ। अनि साइज भन्नु पर्दाखेरि यो 10 इन्चीको साइज एकदम राम्रो हुन्छ, ठुलो, किनभने यो सानो भर्खर लिएको बिरुवालाई यो 10 इन्चीको गमलामा यसरी हाल्यो भने साइज ठिक्कै हुन्छ। अनि यो साइजको गमलालाई यो पानी हाल्दाखेरि पानी भरि भयो भने अब वेल ड्रेन भएर जान्छ अनि ठिक्क हुन्छ। अनि ठुलो गमलामा हाल्दाखेरि चाहिँ बोट सानो हुन्छ, गमला ठुलो हुनु गएर चाहिँ पानी ओभर भएर चाहिँ धेरै चिसो दलदली भएर चाहिँ मर्ने गर्छ। अनि गमला लिएपछि चाहिँ हजुरले यो वेल ड्रेन छ कि छैन, यो होल त कोही त अलिकति निशाना मात्रै हुन्छ, सानो टिक्री अलिकति दुलो मात्रै हुन्छ, त्यसलाई चाहिँ एउटा फलमले चाहिँ खुवाइ खुवाइ पारेर घुमाएर यसो ठुलो पानी जाने होल बनाइदिनुहोस्। हेर्नुहोस् यो मैले बनाएको होल हो, यसरी बनाएर रोप्नु सक्नुहुन्छ हजुरले है त। अरू यसरी नै मजाले माटो भर्ने, यसरी नै कतिको लेभल छ यसरी नै माटो भर्यो। अनि यो यसरी नै हजुरले यो थैलोमा लिएको हुन्छ, हजुरले थैलो काटेर पनि फाल्नु सक्नुहुन्छ। तर फर्स्ट गार्डनर सुरु गर्नु हुने साथीहरूलाई त यसरी फट्टै खोल्नु पनि आउँदैन, अनि यस्तै गर्नुहोस्, यसरी नै सट्टै आएको हुन्छ, यसरी नै सट्टै आउँछ। यो सबै यो पत्करमा रोपेको छ। अनि मैले कति बिरुवालाई रोप्दाखेरि यो तलको यो यसरी हल्लाइदिनुहोस्, यसलाई यस्तो गरेर यसरी मजाले यो जरालाई चाहिँ यसरी हल्लाइदिएर चाहिँ रोप्नुहोस् भनेर भन्छु। तर एन्जिलिया फुललाई चाहिँ यस्तो गर्नु हुँदैन, मैले अघि भनिसकेँ। हाम्रो कपाल भन्दा नि मसिनो यसको रुट हुन्छ, त्यही भएर चाहिँ यो एन्जिलिया फुललाई चाहिँ यसलाई डिस्टर्ब गर्नुहुन्न, यो जरालाई डिस्टर्ब नगरिकन थपक्कै यसरी राखिदिने। अनि मैले सिकाएको सोइल मिक्सहरू चाहिँ यसरी नै मजाले यसरी लाएर यसरी फिलअप गरिदिनुहोस्। यसरी नै सानो थैलोको भएर इजिली सजिलोले दिदीले निकाले थैलो भन्नुहुन्छ होला, यी कोही चाहिँ यसरी ठुल्ठुलो थैलोमा आएको हुन्छ। हेर्नुहोस् यो ठुलो थैलोमा पनि हजुरले काट्नु पनि सक्नुहुन्छ, अनि यसरी नै निकाल्नु पनि सक्नुहुन्छ, इजिली निस्किन्छ है साथीहरू। किनभने यो पुरा हामीले ल्याएको ठाउँबाट नै पत्करमा रोपेर आएको हुन्छ है, कोही त यसरी जरा पनि निस्केको हुँदैन। अघिको चाहिँ यो चाहिँ सानो थैलो भएर चाहिँ जरा निस्किसकेको थियो, अनि यो चाहिँ ठुलो थैलो भएर चाहिँ जरा निस्किसकेको छैन। अनि यसलाई चाहिँ यसरी ठाउँ मजाले बनाएर यसरी नै साइज हेरेर चाहिँ यसरी लेभल हेरेर ठ्याक्कै अनि यसरी नै यो यसको मिश्रण सबै यसरी हालिदिनुहोस्। अनि एयर पकेट हुन्छ, अनि यसरी खाँतखुत पारिदिनुहोस्, यसो छेउछेउमा मजाले यसरी नै फिलअप गरिदिनुहोस् है त। अनि मैले अघि भनिसकेँ सोइल मिक्स बनाउँदाखेरि मैले फन्जिसाइड हाल्नु बिर्सेँ भनेर भन्नुहुन्छ, अनि मैले पानीमा मिसाएर हालिदिनुहोस् भन्दाखेरि कति साथीले बुझ्नुहुन्न। अब हामीले कुनै पनि बिरुवा लिएर यसरी रोपेपछि त हामीले पानी त हाल्नुपर्छ, अनि यो फन्जिसाइड हाल्नुको लागि हामी बिर्स्यो भने चाहिँ यही पानीमा चाहिँ यसरी मिक्स गरिदिनुपर्छ है, यसरी नै हालिदियो, चाहिँ मिसाइदियो। अनि यसरी नै कुनै पनि बिरुवालाई हामीले यो नयाँ गमलामा रोपिसकेपछि चाहिँ यसरी पानी दिनुपर्छ। मैले सोइल मिक्सहरू सबै देखाएँ, ल्याएर कसरी रोप्ने भनेर तरिका पनि देखाइसकेँ। अनि यसरी झ्याप्पै पारेर चाहिँ कसरी फुलाउने, यही छ हाम्रो समस्या, मेरो साथीहरूको समस्या चाहिँ यही छ कि यसरी कसरी चाहिँ झ्याप्पै फुलाउने भन्दाखेरि चाहिँ हजुरले गाईको गोबर चाहिँ नदिनुहोस्, यसै गरी यो बर्मी कम्पोस्ट मैले अघि पनि भनिसकेको छु, गणेउलाको मललाई बर्मी कम्पोस्ट भन्छ। अनि यो कम्पोस्ट मल चाहिँ हजुरले 15 दिन 20 दिनमा चाहिँ यसरी सरर यसरी लगाइसकेर चाहिँ यसरी लाउनुहोस्, नै त भने यो चियारङ खाएको यो पनि यतिकै यसरी डाइरेक्टै यसरी मिसाइदिनु सक्नुहुन्छ। एन्जिलियाले सबैभन्दा मन पराउने खानेकुरा चाहिँ बर्मी कम्पोस्ट र चियापत्ती भनौँ न साथीहरू, कि हामीले खाइसकेको हुन्छ नि घरमा चिया बनाएर खाइसकेको त्यो रङ चाहिँ धुलाएर यसरी हाल्यो भने चाहिँ एकदम मजाले फस्टाएर आउनेछ। हजुरको मैले भनेको तरिकाले नै हजुरले यसरी नै स्याहार सुसार गर्नुहोस्, हजुरको फुल किन फुल्दैन अनि बल्ल मलाई भन्नुहोस् है त साथीहरू। अरू यो फुल चाहिँ एकदम मजाले अब फुलिसकेर चाहिँ सुकेको हुन्छ नि, त्यो सुकेको भाग चाहिँ यस्तो गरेर नतार्नुहोस्, अनि यस्तै गरेर चाहिँ यो नै त भने यो बिउ बनाउनुतिर लाग्छ। अब बिउ हुन्छ कि हुन्न भन्नुहुन्छ, प्राकृतिक हो, बिउ बनाइन्छ यो बिरुवाले, तर पनि यसरी निकालेर फालिदिनुहोस्। अनि अरू फुल्ने एकदम चान्सेस मजाले फुल्छ है त साथीहरू, त्यो हटाइदिएपछि चाहिँ। अनि जस्तो कि हजुरको यो गमला माटो पुरा कम्ती हुँदै गयो समयअनुसार पत्करको मल पनि अब पुरा डिकम्पोज हुँदै माटो हुनु जान्छ नि त। अनि त्यही भएर यो गमलामा माटो घट्यो भने नि हजुरले मैले यो सोइल मिक्स बनाएको यो मिसाएर हजुरले गमलामा हाल्नु सक्नुहुन्छ है त साथीहरू। आजको भिडियो कस्तो लाग्यो साथीहरू?
मलाई आशा छ कि हजुरहरूले पक्कै पनि बुझ्नुभयो मेरो भिडियो। अगर स्किप नगरिकन हेर्नुभयो भने, अगाडिको अलिकति हेर्नुभयो, पछाडिको अलिकति हेर्नुभयो, बिचको हेर्नु भएन भने बुझ्नुहुन्न। त्यही भएर मैले स्किप नगरिकन फुल भिडियो हेर्नुहोस् अनि मात्रै बुझ्नुहुन्छ भनेर भनिरहेको छु है त। बारम्बार यही कुरा भनिरहेको छु हजुरलाई। अनि मेरो साथी नयाँ त पक्कै जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होला साथीहरू। अनि आजको भिडियो कस्तो लाग्यो, मेरो भिडियो हेरिवरी मन पर्यो भने लाइक दिनुहोस् है त साथीहरू। अरू एन्जिलियाको केयर टिप्स त यस्तो रहेछ भनेर चाहिँ एन्जिलियाको बारेमा सबैले थाहा होस् न साथीहरू। सबैको यस्तै गरेर मेरो जस्तै ब्लुम भएर मजाले इन्जोय लिनुहोस् भन्नु चाहन्छु। त्यसै गरी हजुरले सेयर गरिदिनुहोस् न ल साथीहरू। आफ्नो इष्टमित्र छरछिमेकी सबैले सेयर गर्यो भने त सबैले नि रहर गरेर आफ्नो घर वरिपरि यसरी बोट बिरुवा लाएर झलमल्ल बनाउनुहुन्छ। एन्जिलिया फुल त यो पर्मानेन्ट फुल हो। फेरि मैले यो कुरा भन्नु बिर्सेछु कि यो एक सिजनको फुल हो कि पर्मानेन्ट हो भन्नुहुन्छ। यो पर्मानेन्ट बिरुवा हो। मैले अघि पनि भनिसकेँ कि यो मेरो मेरो पोहोरको अब यो 3 वर्ष भनिसकेपछि मलाई आशा छ कि हजुरले पक्कै पनि बुझ्नुभयो भनेर है त साथीहरू। अनि मनमा अझै के खुल्दिन लाग्छ मलाई कमेन्ट लेखी पठाउनुहोस्। अब एकदम हजुरले अमूल्य समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्नु चाहन्छु। अनि अर्को भिडियोमा फेरि पनि भेट्नेछु। अहिलेको लागि तपाईँको दिदी है नमस्कार भन्नु चाहन्छ। ओके बाई बाई, सी यू सुन।